नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। म शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा संचालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्ट्रिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मंचले तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जड़ीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट प्रसारण हुन्छ। आजको कार्यक्रममा हामी राष्ट्रिय मसला बाली विकास कार्यक्रम र अदुवा प्रवर्धन कार्यक्रमका विषयमा मसला बाली विकास अधिकृत सन्देश धितालसँग गरिएको कुराकानी, डडेलधुरामा जड़ीबुटी संकलन र व्यापारको अवस्थाका विषयमा एक रिपोर्ट र नेपाल व्यापार एकीकृत रणनीति 2010 ले छनौट गरेका 7 कृषि उत्पादनमा सरकारले थप लगानी गर्ने विषयमा खबर सुनाउनेछौ। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रममा समेटिने सामग्रीहरूको जानकारीसँगै फेरि स्वागत छ। कार्यक्रममा मुख्य सामग्रीहरू भन्दा पहिले एउटा खबर। सरकारले नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश कृषि उत्पादनमा लगानी थप्ने भएको छ। कृषि खाद्य वस्तुहरूमा 28 अर्ब 53 करोड़ रूपैयाँ लगानी थप्ने कृषि विकास मन्त्रालयले जनाएको छ। लगानी थपिने कृषि वस्तुहरू चिया, अलैंची, अदुवा, मह, दलहन, तेलहन र कफीमा यसअघि झण्डै 5 अर्ब मात्रै लगानी गरिएको थियो। ती वस्तुहरूको उत्पादन बढ़ाउनका लागि सरकारले लगानी थप्न लागेको मन्त्रालयले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा ती वस्तुहरूको अत्याधिक माग हुने गरेकाले थप लगानी गर्नु परेको कृषि विकास मन्त्रालयका सचिव जयमुकुन्द खनालले बताउनुभयो। मन्त्रालयले दलहन बालीका लागि दाङ, सुर्खेत, बाँके, बर्दिया लगायतका जिल्लामा लगानी गरिसकेको छ। त्यस्तै चिया, कफी र अलैंचीका लागि इलाम, झापा, पाँचथर लगायतका जिल्लामा रकम पठाइसकेको बताइएको छ। मह उत्पादनका लागि व्यावसायिक कीट विकास निर्देशनालयको सहयोगमा अनुसन्धान भइरहेको मन्त्रालयले जनाएको छ। कृषि व्यवसायीकरण तथा व्यापार आयोजना, साना तथा मझौला किसान आय आर्जन वृद्धि परियोजना, उच्च पहाड़ी कृषि व्यापार तथा पशु विकास कार्यक्रम, उच्च मूल्य कृषि परियोजना, व्यावसायिक कृषि विकास परियोजना मार्फत लगानी गर्न लागि हो। अब मसला बालीका कुरा। नेपाल सरकारले नेपालमा उत्पादन हुने निर्यातजन्य मसला बालीको उत्पादन वृद्धि र व्यापार सहजीकरणका लागि राष्ट्रिय मसला बाली विकास कार्यक्रम सञ्चालन गरिरहेको छ।
मसला बाली विकास कार्यक्रमले मसलाजन्य बालीहरू अदुवा र अलैंचीको उत्पादनमा रहेका समस्याहरूको अनुसन्धान गरी नीति तथा कार्यक्रम सुझाउने काम गर्छ। त्यस्तै नेपालबाट निर्यात हुने मुख्य मसला बाली अदुवाको व्यापार विकासका लागि अदुवा प्रवर्धन कार्यक्रम सञ्चालन भइरहेको छ। चालू आर्थिक वर्षकै बजेटबाट अदुवा प्रवर्धन कार्यक्रम अन्तर्गत कैलाली, सल्यान र पाल्पा जिल्लामा अदुवा प्रशोधन केन्द्र स्थापना गर्ने भएको छ। जिल्लामा रहेका अदुवा उत्पादक सहकारी संस्थाहरूमध्ये छनौटमा परेका सहकारी संस्थाको 50% र नेपाल सरकारको 50% लगानीमा प्रशोधन केन्द्र स्थापना गरिनेछ। नमूनाको रूपमा छनौट भएका सहकारीले सञ्चालन गरेको प्रशोधन उद्योग राम्रो भएमा आउँदो वर्ष अन्य जिल्लामा पनि विस्तार गर्ने योजना सरकारको रहेको छ। प्रशोधन उद्योगबाट अदुवालाई सफा गर्ने, बोक्रा फाल्ने, सुठो बनाउने र प्याकिङ गरिने बताइएको छ। राष्ट्रिय मसला बाली विकास कार्यक्रम र अदुवा प्रवर्धन कार्यक्रम कृषि अनुसन्धान परिषदबाट लागू गरिएको छ। यसै सन्दर्भमा हामीले राष्ट्रिय मसला बाली विकास कार्यक्रमका मसला बाली विकास अधिकृत सन्देश धितालसँग कुराकानी गरेका छौं। मसला बाली विकास कार्यक्रम चाहिँ एउटा राष्ट्रिय स्तरको कार्यक्रम हो। यो नेपाल सरकार कृषि विकास मन्त्रालय कृषि विभाग अन्तर्गतको एउटा कार्यक्रम, राष्ट्रिय कार्यक्रम हो। यसको मुख्य उद्देश्य भन्नाले चाहिँ अब नेपालमा भइरहेका मसलाजन्य बालीहरूको चाहिँ बारेमा प्राविधिकदेखि लिएर नीतिगत कुराहरूमा चाहिँ नेपाल सरकारलाई सुझाउने र त्यस सम्बन्धी कार्यक्रमहरूको तयारी गर्ने र जिल्लामा देखिने विभिन्न समस्याहरूलाई, मसला सम्बन्धी समस्याहरूलाई सम्बोधन गर्ने खालका कार्यक्रमहरू सुझाउने काम हो यसको मुख्य काम चाहिँ। त्यसबाहेक चाहिँ अब जिल्लाहरूमा देखिएका विभिन्न मसला सम्बन्धी समस्याहरूलाई समाधान गर्नका लागि के कस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भन्ने नीतिहरू नेपाल सरकारलाई सुझाउने काम पनि हो। यो कार्यक्रमले चाहिँ कतिवटा मसला बालीहरूलाई समेटेको छ? विशेष गरी अब मसला बाली भन्ने बित्तिकै थुप्रै मसलाहरू छन्, तर व्यावसायिक रूपमा चाहिँ खास गरी हामीले अहिले 5वटा मसला बाली लाई हेर्ने गरेका छौँ र त्यसमध्ये पनि मुख्य चाहिँ 2वटा मसला बाली अन्तर्गत हाम्रा कार्यक्रमहरू सञ्चालन भइरहेका छन् जिल्ला मार्फत र हामी यस कार्यक्रम मार्फत। र ती 2 बालीहरू चाहिँ खास गरी निर्यात योग्य बालीहरू अलैँची र अदुवा बालीमा चाहिँ हाम्रो कार्यक्रमहरू सञ्चालन भइरहेको छ। अनि यो अदुवा प्रवर्धन कार्यक्रम चाहिँ के हो? यो अदुवा प्रवर्धन कार्यक्रम चाहिँ खास गरी कमोडिटी फोकस्ड प्रोग्राम हो। यो चाहिँ अदुवा, नेपाल अब अदुवा उत्पादनमा चाहिँ 4थो स्थानमा रहेको छ विश्वमा अहिले र बेला बेलामा चाहिँ अदुवाको बजारमा चाहिँ जुन समस्याहरू देखिरहेको छ, यहाँहरूले पनि अब विगतको वर्षमा देख्नुभयो होला, अदुवाको बजारमा समस्या आयो र कृषकहरूले कम मूल्यमा चाहिँ अदुवा बेच्नु पर्यो अथवा कतिपय ठाउँमा त अदुवा बिक्री नभएको स्थिति थियो। त्यस्तो समस्याहरूलाई सम्बोधन गर्ने किसिमले चाहिँ अदुवा आफ्नै देशभित्र प्रशोधन गर्ने र त्यसको मूल्य अभिवृद्धि गर्ने उद्देश्यले चाहिँ यो कार्यक्रम यसै वर्षदेखि नेपाल सरकारबाट चाहिँ हाम्रो 7वटा जिल्लामा छ र ती जिल्लाहरू चाहिँ डोटी, प्युठान, सल्यान, कैलाली, नवलपरासी, तनहुँ र पाल्पा, यी 7वटा जिल्लाहरूमा चाहिँ हाम्रो अदुवा प्रवर्धन कार्यक्रम यसै वर्षदेखि सुरु भएको छ र यो कार्यक्रमको कुल बजेट चाहिँ 1,62,00,000 रुपियाँ रहेको छ र यो कार्यक्रम चाहिँ हाम्रो जिल्ला मार्फत सञ्चालन हुने कार्यक्रमहरू छन्। प्रशोधनसम्मको पनि यसको लक्ष्य रहेछ हैन? के कार्यक्रम बनाइएका छन्? यो कार्यक्रमको मुख्य उद्देश्य नै प्रशोधन सम्बन्धी हो। यस अदुवा प्रवर्धन कार्यक्रम अन्तर विशेष गरी चाहिँ अब यो देशको मुख्य गरी 3वटा जिल्लामा चाहिँ अदुवा प्रशोधन गर्ने स्थल निर्माण गर्ने मेसिनरी उपकरण सहितको अदुवा प्रशोधन गर्ने स्थल निर्माण गर्ने कार्यक्रम रहेको छ र त्यसबाहेक विभिन्न जिल्लाहरूले गर्ने कार्यक्रममा यो अदुवाको बिउ भण्डारण गर्ने सेलार स्टोर निर्माण गर्ने, अनि त्यसबाहेक अदुवा धुने मेसिन र अदुवा सुकाउने सोलर ड्रायरहरू वितरण गर्ने कार्यक्रमहरू रहेका छन्। अदुवा प्रशोधन केन्द्र चाहिँ हामीले अब सुदूरपश्चिमको कैलालीमा एउटा, पश्चिमाञ्चलको पाल्पामा र मध्यपश्चिमाञ्चलको सल्यानमा 3वटा क्षेत्रमा चाहिँ यो चाहिँ कृषक
कृषि सहकारी मार्फत सञ्चालन हुने कार्यक्रम हो। यी 3वटा जिल्लाहरूमा चाहिँ यो अदुवा प्रशोधन गर्ने स्थल निर्माण गर्ने कार्यक्रम रहेको छ। यही वर्ष निर्माण हुने हो। यो कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ जस्तै यहाँहरूले यहीँबाट कार्यक्रम त्यहाँनिर लागू गर्ने होइन होला, कसरी गर्नुहुन्छ? जुन मैले अघि भने अनुसार सेलार स्टोर निर्माण अनि त्यसपछि गएर यो सोलर ड्रायर वितरण र अदुवा धुने मेसिन लगायतका कार्यक्रमहरू सम्बन्धित जिल्लाहरू मार्फत नै सञ्चालन हुन्छ। र त्यसबाहेकको चाहिँ यो अदुवा प्रशोधन गर्ने स्थल निर्माण छ जुन, त्यो चाहिँ यस कार्यक्रमबाट सञ्चालन हुन्छ र सम्बन्धित जिल्लाहरूको जिल्ला कृषि विकास कार्यालय लगायतका अन्य सम्बन्धित निकायहरू र कृषक सहकारीहरूको समन्वयमा सञ्चालन हुन्छ। विगतका दिनमा जसरी कृषकहरूले अदुवालाई बिक्री नभएर खुवाउनु पर्ने होइन, त्यो समस्यालाई कसरी सम्बोधन गर्ने अथवा उनीहरूले चाहिँ कसरी फाइदा लिन सकिन्छ? यो कार्यक्रमको मुख्य उद्देश्य चाहिँ हामीले के राखेर गर्नु खोजेको भने अब यो सहकारी जिल्लामा स्थित कृषि सहकारीहरूलाई एउटा सबलता प्रदान गर्ने हो। अब हाम्रो अदुवा जुन खन्ने बेलामा हुन्छ त्यो बेलामा चाहिँ अदुवाको मूल्य विशेष गरी चाहिँ अब यो वर्ष त खासै समस्या आएन, तर पोहोर सालको अवस्था हेर्ने हो भने चाहिँ विशेष गरी अदुवा खन्ने समयमा चाहिँ अदुवाको मूल्य कम हुने र त्यसले गर्दाखेरि कृषकहरूले उचित मूल्य नपाउने समस्या देख्यौं। र त्यसको लागि चाहिँ हाम्रै देशमा अदुवा प्रशोधन गर्ने स्थल भयो भने त्यो उत्पादित अदुवाको हामीले मूल्य वृद्धि गरेर र जुन सिजनमा अदुवाको विभिन्न प्रोडक्टहरू हुन्छन्, जस्तै अदुवाको धुलो भयो, अदुवाको सुठोहरू भयो, त्यस्तोहरू उत्पादन गरेर बिक्री गर्न सक्यो भने चाहिँ मूल्य अभिवृद्धि हुन्छ र देशमा उत्पादन भएको अदुवा पनि खपत हुन्छ भन्ने हाम्रो उद्देश्य हो। सर्वप्रथम त कृषकहरू संगठित हुनु पर्यो, जसले गर्दाखेरि बजारको पनि त्यसै किसिमको सम्भावना रहेको छ। अदुवाको लागि उपयुक्त माटो, यो भौगोलिक अवस्था पनि चाहिन्छ होइन? त्यसको लागि चाहिँ कहाँ मतलब धेरै उत्पादन हुन सक्ने सम्भावना भएको, अनुसन्धान हुन नसकेको क्षेत्रहरू छन्? विशेष गरी अदुवा उत्पादन चाहिँ नेपालको मध्यपहाडी क्षेत्रहरूमा हुँदै आइरहेको छ व्यावसायिक रूपमा चाहिँ। अब हाम्रो देशमा चाहिँ अब सबैभन्दा बढी अदुवा उत्पादन हुने जिल्ला चाहिँ इलाम हो। त्यस लगायतका अन्य पूर्वका मध्यपहाडी जिल्लाहरू र पश्चिममा पाल्पा, त्यसपछि यता मध्यपश्चिममा आएर सल्यान, प्युठान, दाङ, रुकुम, रोल्पा र सुदूरपश्चिममा चाहिँ डोटी, कैलाली लगायतका जिल्लाहरूमा चाहिँ अदुवा उत्पादन भइरहेको छ। हजुर, यसको क्षेत्र विकासको लागि अदुवा खेतीको क्षेत्र विस्तारको पनि कार्यक्रम बनाइएको रहेछ। यो चाहिँ के आधारमा कसरी कार्यक्रम बनाउनु भएको? क्षेत्र विस्तारको कार्यक्रम चाहिँ यो हाम्रो NTIS नेपाल ट्रेड इन्टिग्रेटेड स्ट्राटेजी नेपाल व्यापार एकीकृत रणनीति अन्तर्गत बनाएको हो। खासै अब क्षेत्र विस्तार भनेर हाम्रो त्यो ठूलो क्षेत्रमा क्षेत्र विस्तार गर्ने कार्यक्रम त छैन। हामीले चाहिँ अब नमुनाको रूपमा एउटा प्रदर्शन जस्तो अब अदुवाको चाहिँ आधुनिक उन्नत तरिकाले चाहिँ कसरी खेती गर्ने भन्ने कुराहरूको नमुना प्रदर्शनको लागि चाहिँ कार्यक्रमहरू राखिएको छ। भनेपछि यो अदुवा खेतीमा चाहिँ उन्नत प्रविधि पनि हामीले भित्र्याउनु जरुरी रहेछ होइन? अहिले अदुवा खेतीमा समस्या चाहिँ के हो? मुख्य समस्या भनेको चाहिँ हाम्रो एउटा रोगको समस्या छ। विशेष गरी गानो कुहिने रोग एउटा समस्या हो, जसले गर्दा उत्पादन घटिरहेको छ। र त्यसबाहेक चाहिँ अब बिउको शुद्धता पनि हो एउटा। यी दुईटा चाहिँ मुख्य कारणहरू हुन्। र त्यसबाहेक चाहिँ खेतीमा भन्दा पनि हाम्रो ध्यान चाहिँ अब बजारमा जानुपर्छ जस्तो मलाई लाग्छ। किनभने अदुवाको उत्पादन चाहिँ हाम्रो देशमा चाहिँ उपयुक्त मात्रामा भइरहेकै छ। खेतीमा समस्याहरू छन् र ती समस्याहरूलाई पनि समाधान गर्दै जानुपर्छ। र त्योभन्दा पनि अब अहिले चाहिँ हामीले बजारमा चाहिँ अलिकति ध्यान दिनुपर्छ भन्ने। के सुझाव दिनुहुन्छ यसको व्यापारमा के कमजोरीहरू छन्? व्यापारमा कमजोरी खोतल्दै जाने हो भने त धेरै छन्, तर हामीले मुख्य कमजोरीहरू के हो र हामीले समाधान गर्न सक्ने के छन् भन्ने कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। अब विशेष गरी हाम्रो देशमा उत्पादन भएको अदुवा भारतको बजारमा, भारतको मागमा भर पर्ने हुन्छ। र हामीले देखेको चाहिँ अब भारतमा उत्पादन बढी भएको अवस्थामा र भारतमा माग कम भएको अवस्थामा चाहिँ नेपाली अदुवाको मूल्य
घट्ने समस्या देखिएको छ र यो उतार चढाव चाहिँ अब वर्षेनी र हामीले चाहिँ अनुमान गर्न नसक्ने किसिमले अब कुन वर्ष घट्छ कुन वर्ष बढ्छ भन्ने अनुमान गर्न नसक्ने भएकोले चाहिँ विशेष गरी भारत लगायतका अन्य मुलुकहरू पनि अदुवा हामीले निकासी गर्नको लागि चाहिँ पहिचान गर्नुपर्छ र स्थायी बजारको पहिचान गर्नुपर्छ। उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मसला बाली विकास कार्यक्रमका बाली विकास अधिकृत सन्देश धिताल। मसला बाली विकास कार्यक्रम र अदुवा प्रवर्धन कार्यक्रमका विषयमा हामीसँग कुराकानी गर्दै गो इन्टरनेशनल परियोजना अन्तर्गत स्थानीय स्तरका व्यापार व्यवसाय बढ़ाउन र स्थानीय स्तरका साना तथा मझौला उद्यमीहरूलाई व्यापार सल्लाह र व्यवसाय विकास सेवा प्रदान गर्नको लागि 5 वटै विकास क्षेत्रमा सेवा विकास केन्द्रको स्थापना गरिएको छ। तपाई पनि आफ्ना कुनै व्यापार व्यवसाय र उद्योगसँग सम्बन्धित सल्लाह सुझाव आफ्नो क्षेत्रको सेवा विकास केन्द्रबाट लिन सक्नुहुन्छ। सेवा विकास केन्द्रहरू झापाको बिर्तामोड, पर्साको वीरगंज, रूपन्देहीको बुटवल, बाँकेको नेपालगंज र कञ्चनपुरको महेन्द्रनगर। नेपाल उद्योग परिसंघ सियानाई, थापाथली, काठमाडौँ। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाण्डुसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। उपयुक्त र विविधतायुक्त हावापानीका कारण नेपालमा धेरै प्रकारका बहुमूल्य जड़ीबुटीहरू पाइन्छन्। नेपालको विभिन्न उचाइमा रहेका वनहरूमा पहिचान भएका र नभएका जड़ीबुटीय महत्व भएका अनगिन्ती वनस्पतिहरू पाइन्छन्। अनुसन्धान गरी तिनको बहुउपयोग गर्न सके आर्थिक लाभ लिन सकिने सरोकारवालाहरू बताउँछन्। झण्डै 2000 भन्दा बढ़ी बहुमूल्य जड़ीबुटी नेपालमा पाइने तथ्याङ्क रहेको छ। ती जड़ीबुटीको निर्यात व्यापार गरी बेरोजगारी र गरीबी न्यूनीकरण गर्ने नीति पनि सरकारले लिएको छ। तर समसामयिक नियम कानून र अनुसन्धानको अभावमा यसको व्यापार भने सहज बन्न सकेको छैन। डडेलधुरा जिल्लामा 40 भन्दा बढ़ी प्रजातिका जड़ीबुटी पाइने जिल्ला वन कार्यालयले जनाएको छ। त्यहाँ संकलन गरिने जड़ीबुटी विभिन्न मुलुकमा निर्यात हुन्छ। सुनौ डडेलधुरामा जड़ीबुटीको व्यापारको अवस्थाका विषयमा रिपोर्ट सहकर्मी निर्मला ठकुराठीबाट। डडेलधुरा भौगोलिक बनावट, हावापानी र प्रशस्त वनजंगलका लागि धनी ठाउँ भएका कारण यहाँ विभिन्न जातका जड़ीबुटी पाइने गर्दछन्। डडेलधुरामा मात्रै 40 भन्दा बढ़ी प्रजातिका जड़ीबुटी पाइने गर्दछन्। चिराइतोदेखि लोटसल्लासम्मका जड़ीबुटी समेत यहाँ पाइने गर्दछन्। यहाँ पाइने जड़ीबुटीहरूमा रिठा, अमला, तेजपात, सुनगाभा, अल्लो, विषजरा, सुगन्ध पासाङ वेद, काउलो, भिडाते, लोक्ता, झ्याउ, चिराइतो, जीवन्ती, ओखरको बोक्रा लगायतका महत्वपूर्ण जड़ीबुटी रहेका छन्। डडेलधुरामा खास गरी व्यापारिक हिसाबले रिठा, तेजपात, अमला, काउलोको बोक्रा, च्याउ, टिमुर अगाडि देखिन्छन्। यस्ता संकलन गरिएका जड़ीबुटी खास गरी नेपालगञ्ज हुँदै इन्डिया, कञ्चनपुर हुँदै इन्डिया निर्यात हुन्छन् भने च्याउ, चिराइतो जस्ता जड़ीबुटी काठमाडौँ हुँदै चीनतिर जाने गरेको जिल्ला वन अधिकृत डाक्टर विनोद देवकोटा बताउनुहुन्छ। च्याउहरू जान पाखान भेद, चिमुर व्यापारी प्रयोजनलाई चाहिँ जिल्लामा जति जडीबुटी प्राप्त भए तापनि संकलन गरेर कच्चा पदार्थको रूपमा धेरै जसो नेपालगञ्ज, नागा हुँदै इन्डिया, कञ्चनपुर हुँदै अथवा महेन्द्रनगर हुँदै इन्डिया जान्छ भने केही जडीबुटी जस्तो च्याउ भयो, चिराइतो जस्ता चाहिँ काठमाडौँ हुँदै चीनतिर निकासी भएको चाहिँ रेकर्ड देखिन्छ। यस्तै रिठा, अमला, तेजपात स्थानीय स्तरबाट संकलन गरी नेपालगञ्ज लैजाने र त्यहाँबाट भारत निर्यात हुने 7 वर्षदेखि जड़ीबुटी व्यापार गरिरहनु भएका पोखरा दमडाका व्यापारी गोविन्द राज भट्ट बताउनुहुन्छ। पहिला कलेक्सन गर्छु, त्यसपछि हामी नेपालगञ्ज लैजान्छौँ। त्यो इन्डिया जान्छ भन्छ न, जहाँ जान्छ। जड़ीबुटी बाहिरी देश निर्यात हुँदा राम्रै फाइदा हुने र नेपालकै बजारीकरणले खासै फाइदा
सुविधा नहुने उहाँको भनाइ छ। नेपाल सरकारले जडीबुटी विकास गर्ने उद्देश्यले देशका विभिन्न जिल्लालाई छनौट गरेको छ, जसमा डडेलधुरा जिल्ला पनि पर्न सफल भएको छ। जस अनुसार आलितालको वडा नम्बर 8 चिरे भावर जडीबुटी खेती विस्तारका लागि पकेट क्षेत्र छानिएको छ, जसमा जिल्ला वन लगायत सामुदायिक तथा कबुलियत वनहरूले पनि काम गरिरहेका छन्। खुल्ला चरीचरण बन्द रहेको चुरे भावरमा अहिले निगालो, बाँस, रिठा, तेजपात लगायतका जडीबुटी लगाइएका छन्। यस्तै आलितालमै जडीबुटी संकलन केन्द्र र नर्सरी पनि निर्माण गरिएको छ। जडीबुटी उत्पादनका हिसाबले अगाडि देखिएको डडेलधुरा जिल्लामा जडीबुटीको खेती विस्तार तथा सही रूपले संकलन गर्न सचेत हुने हो भने बेरोजगारले रोजगार पाउने तथा गरिबी न्यूनीकरण गर्न सकिन्छ। तर यहाँ संकलनकर्ताले सही रूपमा मूल्य नपाएको तथा व्यापारीहरूलाई मात्र फाइदा हुने गरेकाले पनि जडीबुटी संकलनकर्ता मारमा परेको अधिकृत देवकोटाको भनाइ छ। व्यापारी भट्ट भने आफूभन्दा पनि किसानहरूलाई बढी फाइदा हुने बताउनुहुन्छ। नेपालले भयो भने किसानलाई चाहिँ फाइदा हुन्छ। अब हामी कलेक्सन गर्छौं, त्यो किसानलाई चाहिँ फाइदा हुन्छ। जडीबुटी संकलन तथा ओसार पसारका लागि वन ऐन 2049 र 2051 ले तोके अनुसार कुनै पनि जडीबुटी कार्तिक महिनादेखि जेठ मसान्तसम्म मात्रै संकलन गर्नुपर्ने हुन्छ र बिना संकलन पूर्जी तथा बिना छुट पूर्जी जडीबुटी ओसार पसार गर्नु पनि गैर कानूनी मानिन्छ। कसैले यसो गरेमा कारवाही पनि हुने अधिकृत देवकोटा बताउनुहुन्छ। स्थानीय व्यक्तिको रोहरमा चाहिँ के कति वन पैदावार चाहिँ संकलन भएर राखिएको छ त्यसको नापतोल गरेर मुचुका समेत भएर छोटबुझीलाई जिल्ला वन कार्यालयमा निवेदन दिनुपर्छ। सम्बन्धित व्यक्ति वा संस्थाले निवेदन प्राप्त भइसकेपछि त्यसमा चाहिँ छानबिन गरेर कहाँसम्म लैजान उसले चाहिँ छोटपुर्जी माग गरेको छ त्यो अनुसार जिल्ला वन कार्यालयले छोटपुर्जी पनि गर्दछ। बिना संकलन पूर्जी र बिना छोटपुर्जी जडीबुटी तथा गैर काष्ठ वन पैदावार संकलन र ओसार पसार गर्न गैर कानूनी हुन्छ र त्यसलाई जिल्ला वन कार्यालयले चाहिँ कानूनी कारबाही गर्नुपर्छ र गर्छ पनि। यता जडीबुटी संकलनका लागि टाढाबाट संकलन गर्नु पर्दा समस्या हुने साथै कहिलेकाहीँ ट्राफिक समस्या भए पनि खासै ठूलो समस्या नहुने गरेको र नेपाल सरकारको नियम अनुसार जडीबुटी व्यापारलाई निरन्तरता दिने व्यापारी भट्टको भनाइ छ। ठिकै छ, त्यस्तो अप्ठ्यारो केही छैन। हजुर, निरन्तरता दिने हो। नेपाल सरकारले दिएको लिगल चिजलाई हामी काम गर्छौं। यसरी प्रशस्त मात्रामा जडीबुटी बाहिरी देश निकास हुने गरे पनि जिल्लाको जडीबुटी निर्यात अनुसारको राजस्व संकलन नहुने अधिकृत देवकोटा भन्नुहुन्छ। तेजपात, रिठा, अमला जस्ता जडीबुटी निजी क्षेत्रमा पनि खेती गरी उत्पादन बढ़ाउन सकिन्छ। यस्तै जडीबुटी उत्पादन, संरक्षण, संकलन, व्यवस्थापन र बजारीकरणका बारेमा स्थानीय स्तरका मानिसहरूलाई पनि तालिम दिइने हो भने अबका दिनमा डडेलधुरावासी पनि जडीबुटीका क्षेत्रमा जानकार भई उनीहरूले पनि आफ्नो आर्थिक अवस्था सुदृढ बनाउने नै थिए, सँगै देशको आर्थिक अवस्थामा पनि टेवा पुग्ने थियो। यो थियो डडेलधुरामा जडीबुटीको अवस्थाका विषयमा सहकर्मी निर्मला ठकुराठीको रिपोर्ट। यिनै सामग्रीहरूसँगै कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारबाट विदा हुने समय भएको छ। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मंच, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु। फोन तथा फ्याक्स नम्बर 01484111 साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्नु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजनाका प्रबन्धक सीता गौतम आचार्यलाई पनि धन्यवाद दिँदै अर्को हप्तासम्मका लागि कार्यक्रमबाट कार्यक्रम संयोजक लोकेन्द्र भट्ट र शान्ति लामा बिदा हुन्छौं। नमस्कार।